कति वर्ष गरिरहेको छ तपाईँलाई लकडाउनमा? तपाईँले चाहिँ परिवार पाल्ने आफू पालिने यही रिक्साबाट हो? अब के गर्नुहुन्छ? गाउँ जाने गाडी छैन, बन्द गरिसक्यो। कता हजुरको गाउँ? तपाईँ चाहिँ चलाउन पाउने आशमा यहाँ बसिरहनु भएको रिक्सामा के हो? यो चलेन भने बेलुका खाना खाने के भन्ने हुन्छ कि तपाईँहरूलाई कस्तो हुन्छ कि अलिअलि जो गरेर राख्नु भएको छ? सधैँ होटेलमै खानुहुन्छ? अनि होटेलहरू बन्द गर्ने भनिएको छ सरकारले त जम्मै। यो के बोक्नु भएको पछाडि? यो खानेकुरा व्यवस्था भएको। खानेकुराको व्यवस्था? यसभित्र के छ अहिले बुवा? कागज काटेन, त्यो बेच्नुहुन्छ? कतिमा बेच्नुहुन्छ? 10 रुपियाँ दिनमा। यस्तो बेचेर कति कमाउनुहुन्छ बुवा? खानेभरि 6,000 कमायो। त्यतिले बनाउने खाने? घर कता हो तिम्रो? तराई? कुन ठाउँ? ए, अनि घर नजाने हजुर? कति दिन लकडाउन हुन्छ र बा? लकडाउन अब कति हुन्छ खै? अब असार मसान्तसम्म, के अरे वैशाख मसान्तसम्म भनिएको छ अहिले। लकडाउन भइसक्यो, त्यही त गाडी छैन। घरमा को को हुनुहुन्छ तपाईँको? घरमा आफूभन्दा ठुला छोरी छन्, साना चाहिँ छोराछोरी छन्। कहाँ जानु लाग्नु भएको? यही गौशाला। अनि हिँडेर गौशालातिर पनि जानु भएको? यही कलङ्कीमा गाडीलाई छोडिदिएको छ, उताबाट ट्राफिकले जान दिएन गाडी है, त्यताबाट हिँडेर गौशालासम्म। हजुर। अनि गौशालाबाट? गौशालाबाट फ्लाइट छ 3 तारिकमा भन्नुभएको छ। ए, प्लेनमा जाने? हजुर। कुन ठाउँ जानु लाग्नु भएको? हजुर, कुन ठाउँ? कतारको लागि। ए, विदेश जानु लाग्नु भएको? कतिजना विदेश जानु लाग्नु भएको? सबै साथीहरू विदेश भएकोले पनि। ए, यहीँबाट हिँडेर एयरपोर्टसम्म जाने? एयरपोर्टबाट सवारी साधनै छैन, भोकले बिहानदेखि नै मर्न आँटेको छु। सबै होटल सोटल सबै बन्द छ, केही सवारी साधन छैन, के गर्ने छ? सरकारले व्यवस्था गरिदिएन, केही व्यवस्थाै छैन। उहाँले यस्तो लकडाउन गऱ्यो त कुनै सवारी साधन ट्याक्सी पनि हुन्थ्यो नि। हजुरको शुभ नाम? हजुर, शुभ नाम के हो? फिरोज हासमी। रोज हासमी। कतिजना हुनुहुन्छ? जम्मै एकै गाउँको तपाईँहरू? होइन, जिल्लाको सबै बेग्लै बेग्लै गाउँ। रौतहट जिल्लावासी हो? जानु छ तपाईँ? जम्मै सातजनै कतार जानलाई हो? ए, अनि तपाईँहरू उताबाट केमा आउनुभयो? तराईबाट बसमा? बसमा कलङ्की आउनुभयो है? कलङ्की छोड्यो बसले, त्यसपछि तपाईँ हिँडेर अब एयरपोर्ट जानुहुन्छ? Thank you.
क्या के गरे नि यो साइड लाउनु न यार त्यना म्याना कस्तो फेरि अनि साइड लाउनु न गफ गर्नु फेरि ओ गफ